होइन रवि लामिछानेको इन्ट्रेस्टिङ गर्नु भएको छ। सूर्यदर्शन बचत तथा ऋणमा 1.5 1.5 अरब रुपियाँ हिनामिना गोर्खा मिडियामा त्यसबाट 30 करोड प्रभाव भएको। सुप्रिम बचतले के भन्छ यसको बारेमा? रूपन्देहीको कोर्टले के भन्छ? मान्यजीको नाममा बिना धितो 2 करोड ऋण प्रभाव भएको। चितवनको कोर्टले के भन्छ? मान्यजीको नाममा 11 करोड 70 लाख गोर्खा मिडियामा गएको र मान्यजीले हस्ताक्षर गरेको 414 वटा चेकहरू फेला परेको। अब काठमाडौँले के भन्छ? काठमाडौँको कोर्टले के भन्छ? 5 करोड 8 लाख दाबीको बारेमा सञ्चालकहरूसँग मिलोमतोमा ऋण प्रवाह भएको। पर्साले के भन्छ फेरि? 1 करोड 50 लाख रुपियाँ मान्यजीले चाहिँ व्यक्तिगत रूपमा ऋण लानु भएको। अब यो सबै मैले एउटा पनि मैले भनेको होइन है, यो गरेकै हो। गरेको कुरा हो भने सिद्धिको नि उहाँले पहिला आफ्नो सभापतिलाई प्रश्न गर्न सक्नुपर्छ। ए साथी हो, धेरै नाटक फुरफुर गर्यो भने नि बङ्गलादेशको इतिहास नतिजा त देखाएको छौ। कसरी तपाईँको अवामी लीगले हावा खायो। हर्क साम्पाङले भन्नुहुन्छ नि, बोलेर मात्रै हुँदैन हो साथी हो, देश बनाउनु पर्यो, देश बनाउन जागरुक हुनु पर्यो भन्नुहुन्छ नि। जसले जति हल्ला गरे पनि भाग्य विधाता हुन्, देवदूत हुन्, तिलस्मी नायक हुन् भनेर भ्रम छरेका छन् नि। यो भ्रमको रङ्गीन मायाजालबाट मुक्त हुन मलाई लाग्छ यो चुनावै काफी छ। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत समारोहमा देखिएको क्रेज देख्नु भएन? देखेँ। उता बालेन शाहको क्रेज त्यतिकै देखिन्छ, रवि लामिछानेको क्रेज त्यतिकै देखिन्छ। त्योभन्दा डब्बर तेब्बर होइन 5 गुणा बेसी त राजाको क्रेज देखियो होइन? गाउँ गाउँमा जाने हो भने अझै पनि उहाँको क्रेज त्यही अनुसारको छ क्या। अब जन्म त सबै घन्टीमय भयो भन्ने त टाइटाई फिस भएन र भनिन्छ सर? यसलाई यसरी हेर्नु पर्यो। जो मान्छे बालेनलाई हेर्न जान्छन्, अब जो मान्छे राजालाई हेर्न आएका छन् ती सबैले राप्रपामा भोट हाल्छन् त? जो मान्छे बालेनलाई हेर्न गएका छन् ती सबैले बालेनलाई भोट हाल्छन् त? अथवा घन्टीलाई भोट हाल्छन् त? हाल्दैन। मेरो दिमाग चाहिँ यहाँ गएर अड्क्यो के सर? तपाईँको ठिक ठाउँमा गएर दिमाग टक्क अडियो, स्थिर भयो। म के भन्छु भने राजालाई बुझ्न नसकेका, राजाभन्दा चर्का राजावादी राजाको अनुहार दुरुपयोग गरेर भोट बढाउन सकिन्छ कि भन्ने दुराशय यहाँ छन्। ल लिङ्गदेन राजेन्द्र लिङ्गदेनवाला राप्रपा हलो छाप राप्रपा भन्दा त दुर्गा प्रसाद धेरै मोरल रहेछन्। कमसेकम उनले राजाको सिम्पेथीलाई आफ्नो चुनावी एजेन्डा त बनाएनन्, चुनावमा उठेनन्। अब लिङ्गदेन किन आएको रे भने यो चुनावमा काम लाग्छ भनेर। ल हेर्नुहोस् है, त्यहाँ त बाघको छालामा स्यालको रजाइ भने जस्तो भयो, लङ्का जलाउने दुर्गा प्रसाद पगरी गुत्ने ढेडु भने जस्तो भयो। त्यस कारणले गर्दाखेरि क्रेडिट गोज टु दुर्गा प्रसाद भनेर सम्पूर्ण रूपमा उहाँलाई क्रेडिट दिन त नमिल्ला। तर एउटा कुरो चाहिँ भन्छु, राजा सबैको साझा भन्ने एउटा उक्ति थियो क्या। त्यस कारण राजाभन्दा चर्को राजावादीले एउटा कोटेरो निर्माण गरेका छन्, कोटरी। त्यहाँ चाहिँ एकदमै ब्रान्डेड राजभक्त बाहेक अरूको राजै होइन भन्ने टाइपको उनीहरूको व्याख्या हुन्छ। र बालेन शाह अब क्षुद्र मान्छेले त कतिसम्म टिप्पणी गरेछन् भने चुनाव अगाडि नै राजा ल्याउने, स्थापित गर्ने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने रे। लाटा राजावादीहरू यति कुरो पनि तपाईँ बुझ्नुहुन्न। अहिले राजतन्त्रको एजेन्डा उठ्ला भनेर बालेन नामक कार्ड प्रयोग गरिएको इन्डो वेस्टबाट, यति कुरो बुझ्नुहोस्। र राजालाई सख्त घृणा गर्ने म्यासेज बालेनले त्यतिखेर दिए जतिखेर गर्दै नगरेको गल्तीमा राजालाई बिल तिराउनको लागि बालेन शाहले निर्मल निवासमा लाखौँको बिल पठाइदिए। याद गर्नु होला। अहिले बालेन त फोहोर गर्दै हिँडेका छन् नि ठाउँ ठाउँमा, त्यसको बिल कसलाई भराउँछन्? बालेनले आफै फोहोर गर्दै हिँडेका छन्। उनी गएको उनको खातिरदारी गरिएको सभा समारोहमा फोहोर भएको छैन छ नि, त्यसको बिल त उनी आफैले तिर्नु पर्ला नि। अरूलाई औँलो ठडाउन सजिलो हुन्छ, आफैले जवाफ दिनु त गाह्रो हुन्छ। अब संघीयता स्वीकार गरेको, धर्मनिरपेक्षता कबुल गरेको, गणतान्त्रिक संविधान मानेको बालेन शाह जसले राजाको एजेन्डा डिफ्युज गर्नको लागि नि सतहमा आएका छन् जेनजी मुभमेन्टको नाउँमा भने यिनलाई कसरी राजाको प्रिय मान्न सकिन्छ? त्यसकारण हुन त यिनीहरू ताकपारे तिवारी नत्र गोतामे हुन्। म पनि गौतम हो, तर मेरो चाहिँ त्यो प्रवृत्ति छैन। त्यो हुन् चकुवा हुन्, घाटघाटका पानी खाने मान्छे हुन्। तर एउटा कुरा पक्का के हो भने यिनीहरूभन्दा रवि लामिछाने र बालेन शाहभन्दा त कता हो कता राजा देशभक्त हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ। तर राजाको एउटा मलाई के लाग्यो भने
रक्तपात गरेर हिंसा गरेर जेएनजी आन्दोलन जस्तै गरी सत्ता हाइज्याक गर्ने उहाँको उद्देश्य देखिएन होइन। जस्तो सौरभले ठिकै भने हो नि, काङ्ग्रेस हाइज्याक गरे गगनले, सुशीलाले सरकार हाइज्याक गरिन्, अनि बालनले रासोपा हाइज्याक गरे। अब देशै हाइज्याक गर्न मात्रै बाँकी छ। देशलाई किस्ता किस्तामा सिक्किमीकरण फिजीकरण गर्दैछन् र हिजोको अभूतपूर्व जोस त्यसो त पोहोर सालको भन्दा कम छ, तर यिनीहरू केपी शर्मा ओलीज्यूलाई गाली गरेर थाक्दैनन्। तर देशभक्त केपी शर्मा ओलीज्यूले त्यतिखेर उहाँलाई मसिनो सूचना थियो, कतिपय इन्टेलिजेन्सहरूले त्यो जुलुस नारायण हिटीमा जानेछ र राजाको थाप्लोमा सिर्फेज लाग्नेछ शिरमा भन्दा पनि उहाँले ठिकै छ त उनीहरूले सकेछन् भने गरौँ न हेरौँला भन्नुभयो। भनेपछि सुशीला कार्कीले त निषेधाज्ञा जारी गरिन् नि सिडिओ मार्फत, तर त्यो निषेधाज्ञा कार्यान्वयन गर्न त सकिनन्। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीको यो असंवैधानिक, यो जनता विरोधी र एसपिपी पास गर्नको लागि, एमसिसी कार्यान्वयन गर्नको लागि, दलाई लामाको हेडक्वार्टर नेपालमा सिफ्ट गर्नको लागि, नेपाललाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडास्थल बनाउन, देशलाई युक्रेन बनाउन, लुसिफरवादी जेलेन्स्की भ्लादिमिर जेलेन्स्की जन्माउन नयाँ जो सरकार बनाउने भनिएको छ, त्यो त बाक्सा कब्जा गरेर सेनाको बुट र बन्दुकको छाया मुनि बाक्सा साटेर धाँधलीपूर्ण, इतिहासकै सर्वाधिक धाँधलीपूर्ण चुनाव गरेर राष्ट्रवादीहरूलाई 70 गराएर सके साम दाम दण्ड भेद पेलपाल जेलजाल ठेलठाल गरेर सत्ता कब्जा गर्ने, नभए सर्वनाश गर्ने हिसाबले जसरी चुनाव आयोजना गरिँदैछ, चुनाव नामक एक नौटङ्कीको आयोजना गरिँदैछ, त्यो चाहिँ राष्ट्रको लागि ठुलो सङ्कटको विषय हो। होइन, रवि लामिछानेको इन्ट्रेस्टिङ गर्नु भएको छ। अनि अब रवि लामिछाने अब यो कस्तो चलाक भने नि सर, जनता चाहिँ मजैसँग झुक्काउन सक्ने रहेछन् कि। म 2टा फोटो तपाईँलाई देखाउँछु। पहिला त मैले पनि त्यो सेतो प्लास्टरवाला एआई भनेर चित्त बुझाएको थिएँ। हो, एकछिन हामी यहाँ तपाईँसँग छुट्टै गर्नु होला उहाँले, तपाईँको उता प्रतीक्षा छ। यहाँ मैले चाहिँ होइन रविलाई बेकारमा उडाएँ कि क्या भनेको त, हिजो म आफैले हेरेँ फोटो अघि, त्यो फोटो तपाईँको प्रमाणको लागि म यहाँ पेस पनि गर्दैछु। म आफै ताजुब लाग्यो। एउटामा देब्रे खुट्टामा ब्यान्डेज छ, एउटै ब्यान्डेज अर्कोमा दाहिनेमा छ। एकचोटि यो फोटो पनि हेरिदिउँ है, हामीले यो फोटो हेरेपछि झन् स्पष्ट हुन्छौँ। यो को हो सर, एकचोटि चिनौँ त। त्यही त मैले पनि यो हेरेँ भिडियो। एकचोटि भनिदिनु न, रवि लामिछाने कुन खुट्टामा प्लास्टर छ यसमा? अब यो तपाईँको ब्याक क्यामेरा होइन भने त यो होइन, ब्याक होइन, फ्रन्ट क्यामेराबाटै खिच्या भिडियो हो मैले देखाएको छु। यो कुनै सेल्फी मोडमा खिच्या होइन क्या, ब्याक क्यामेरा होइन, यो भिडियो नै हो, तपाईँको जस्तै क्यामेराले खिचेको। यो कुन खुट्टा हो? राइट हो, त्यो राइट हो। अब म तपाईँलाई देखाउँछु। अब यो यदि राइट हो भने यो राइटै हो, तपाईँले ठिक भन्नुभयो। ल हेर्नु साथीहरू, राइट क्यामेरामा बकैदा ब्यान्डेज छ होइन, ब्राउन कलरको, खैरो कलरको उनको ब्यान्डेज छ। अब यो ताजा तस्बिर, यो अहिले एकदमै ट्रोल भाइरल भइरहेछ। अब अर्को दर्शन गरौँ हामी उनको। यो कुन खुट्टा हो सर? आफ्नो पत्नीसँग उनी छन्, यहाँ हामीले एकचोटि हेरौँ। यो कुन खुट्टा हो? त्यसमा लेफ्ट छ। लेफ्ट हो। यो फोटो त हामीले देखेकै हो, यो लेफ्ट छ। अब अर्को पनि फोटो छ मसँग। यो म सेतो ब्यान्डेज देखाउँदिनँ तपाईँलाई, किनभने सेतो होइन। यसमा कुन छ? यो पनि लेफ्टै हो। त्यो लेफ्टै हो सर। हो, अघि हामीले कुन हेऱ्यौँ? राइट हेऱ्यौँ हो। लेफ्ट र राइट यो भएको के रहेछ भने मैले केही मान्छेसँग सोधेँ, यस्तो किन हुन्छ भनेको। जस्तो अब मान्छे बिहान चाँडै उठ्छ नि, उठेपछि उसलाई के होस् हुँदैन भने बेलुका त अब त्यो नाटक गरे त खोलेर सुत्नु पऱ्यो नि, खोलेर सुत्नु पऱ्यो कि परेन। अनि त्यसपछि त्यो बाँधिदिने एकजना मान्छे हुन्छ, ल्याएको हुन्छ हो। त्यो बाँधिदिनेले हतार गर्दाखेरि देब्रेतिर बाँधिदिनु पर्ने, दाहिनेतिर बाँधिदिँदो रहेछ। घाउ भएकोतिर नबाँधिकन नभएकोतिर। घाउ भए पो बाँध्नु भने, घाउ भएकोमा त घाउ भएकैतिर बाँधिन्छ नि। यही गगन थापाको मैले तपाईँलाई उही भनेको थिएँ नि। अब त्यतिखेर सोसियल मिडिया त्यति मसरुमिङ भएको थिएन, त्यतिखेर फेसबुकतिर फोटो कुदेको थियो।
गगनको त्यो या विप्लवले बम हाने के भनेर मटन काजी हुनु अगाडि उनी बम काजी थिए हो। त्यो बम काजी भएको बेला बमको छिर्का लागेको तपाईँले अर्को कुरो पनि नोटिस गर्नु भएको छ, खरोच पनि आएको छैन, कुनै दाग धब्बा केही पनि छैन, कानमा चोट भनेको छ केही पनि छैन। अनि उनले त्यो यहाँदेखि यहाँसम्म यसरी झुन्डाएका थिए क्या प्लास्टर भरे त पहिला देब्रेमा झुन्डाएको थिए रविले जस्तै, पछि दाहिनेमा सरेछ क्या, किनभने त्यो भएको कुरै थिएन। केही दिन त्यो झुन्डाएर हिँड्नु थियो, पब्लिक सिम्पेथी गेन गरेर भिक्टिम कार्ड कसैले सेल्फी क्यामेराबाट खिच्दियो भने त्यो फ्लिप पनि हुनसक्छ क्या, फ्लिप गरेर पनि होइन, त्यस्तो होइन सर। अब यो जनता झुक्काउन बेवकुफ बन्न, अब 2-3 किलोमिटर ठमठम हिँडिरहेछन् रवि लामिछाने भोट माग्दै, काहीँ नाचिरहेछन्, काहीँ क्यारम खेलिरहेछन्, खुसियालीमै छन् भन्ने बित्तिकै अर्को कुरो अब अहिलेको उसमा टाइट लगाएर उनी हिँडिरहेछन् फेरि त्यो देखाउन क्या, देखाउनकै उद्देश्य लागेर। अब त्यस कारणले साथी हो धेरै नाटक फुरफुर गऱ्यौ भने नि बङ्गलादेशको इतिहास नतिजा त देखाएको छौ, कसरी तपाईँको अवामी लीगले हावा खायो, यहाँको काङ्ग्रेसको नतिजा त भनौँ त्यो नतिजाले एउटा प्रभाव त यहाँ पक्कै पनि पार्छ नै पार्छ। तर यो राजाको क्रेज देख्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने जनताले बालेन शाह आऊ भन्ने बेला भइसक्यो, तिम्रो राजा आऊ देश बचाऊ भन्छौ भन्ने जस्तो लाग्थ्यो। भरे त बालेनको भन्दा धेरै क्रेज त राजाको रहेछ। त्यो त पक्का हो नि, कहाँ बालेन शाह कहाँ राजा। राजाको धेरै राम्रो छ नि, राजाले कहिले पनि देश चलाउने कुराको चिन्तन गर्दैनन्, देश चलाउने स्क्रिप्ट लेख्दैनन्, राजाले जनता मार्ने स्क्रिप्ट पनि लेख्दैनन्, जनतालाई हानि नोक्सानी हुने कुरा पनि गर्दैनन्, आफ्नो देशको महान नागरिकता त्याग गरेर विदेशी नागरिक पनि बन्दैनन्, इभन त्यत्रो सङ्कटमा एक्जाइलमा पनि गएनन्, निर्वासनमा पनि गएनन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई एउटा कुरा भन्छु, नेसनल लिग फर डेमोक्रेसीको नेत्री आङ सान सुकीले उहिले एउटा कन्फेसन्स गर्नुभएको रहेछ क्या। भनाइको मतलब उहाँले कम्बोडियाको उदाहरण दिनुभएको थियो। कम्बोडियामा त्यतिखेर राजतन्त्रको पुनर्बहाली भयो नि, नरोत्तम सिम्हानुक आउनुभयो नि, हो किन आउनुभयो भन्ने विषयमा उहाँले के भन्नुभएको छ भने जब मूलधारका दलहरू आफ्नो लक्ष्यप्रति चुक्छन् त्यसपछि स्वाभाविक रूपमा स्थिर शक्ति केन्द्रले ठाउँ पाउँछ भनेको राजतन्त्र हो। स्थिर थलोको किलो भने त राजतन्त्र रहेछ, त्यसकारण जनताले चाहँदा वाइ नट जे पनि सम्भव छ भन्ने कुरो देखिन्छ। अर्को कुरो चाहिँ त हामीले के ख्याल गर्नुपर्छ भने राजा चुनाव लड्ने होइन, राजाले पार्टी बनाउने होइन, राजा एउटा शक्ति केन्द्र हो। राजाको एउटा खालको मुभ हुन्छ भयो भने यिनीहरूको जस्तो हुँदैन। अनि अर्को चाहिँ मलाई रमाइलो अथवा विडम्बनाको कुरा के लाग्यो भने बालेन शाहको हकमा चाहिँ कतिपयले एउटा अनावश्यक ग्लोरिफाइड गरेर भिडियो बनाएर रहेछन् क्या। बालेन शाह के भिजन छ अरे थाहा छ के छ? त्यो भिजन चाहिँ न सिङ्गापुर बनाउने ली कुवान यूसँग छ अरे, न चिनिया देङ सियाओपिङसँग थियो अरे, न सी जिनपिङसँग छ, कसैसँग छैन। उनले नेपाललाई नेपालै बनाउँछन् रे, प्रति व्यक्ति आम्दानी लाखौँ डलरमा पुर्याउँछन् रे। सुन्नु है बालेनले हाम्रो तपाईँ हामी त बसी बसी तिग्रा ठटाएर खान पाउने भयो। अनि त्यसपछि नेपालमा विश्वभरिका मान्छेलाई रोजगारीको लागि ल्याउने एउटा स्पट बनाउँछन् रे, औद्योगिक क्षेत्र बनाउँछन् रे, अनि शिक्षा निःशुल्क गर्छन् रे, हेल्थ केयर निःशुल्क। ए बाबा तपाईँका बालेनले 3 वर्षमा महानगरपालिका कसरी थङ्थिलो बनाए, कसरी बेरोजु बढाए, कसरी बर्बाद बनाए काठमाडौँमा, काठमाडौँलाई कसरी सुकुम्बासी खेदे प्रभु शाहको श्रीमती हो क्या त्यहाँ मेयर भएको कुन नगरपालिका हो मलाई थाहा छैन, तर उहाँले चाहिँ पुरै निःशुल्क गर्नुभएको रे, बिजुली पानी होइन सबै होइन। अब त्यहाँ केही सेटिङका कुराहरू छन्, सस्तो लोकप्रियताका कुरा छन्, तर यीभन्दा चाहिँ अब अरू कुरो खोज्नै परेन नि। तपाईँको हिजो तिलोत्तमाको मेयर हुनुभयो वासुदेव घिमिरेजी, पछि उहाँ सांसद हुनुभयो, उहाँले त्यो तिलोत्तमालाई कति राम्रो बनाउनु भएको थियो त्यहाँ गएर हेरे हुन्छ। अहिले पनि लो प्रोफाइलमा खुसु खुसु काम गर्ने धेरै छन्। यीभन्दा त ऊ त्यो धनगढीको मेयर कता हो कता नैतिक र इमान्दार हो नि। यीभन्दा त हर्क साम्पाङले धेरै काम गरेको हो नि त, धेरै राम्रो काम गरे। रेणु दाहाल खुद राम्रो काम गर्नुभएको छ। त्यो भएको हुनाले बालेन शाह ओभररेटेड हुन्, हाई गरिएका हुन्। अब उनले त एक ताका भन्थे के दलाई लामाको चाहिँ आचीलाई पनि प्रसाद बनाएर खान्छन् रे के तिनका भक्तजनले। त्यस्तो समय यहाँ नआओस्, त्यस्तो नहोस्।
अनि त्यसपछि अस्ति खगेन्द्र सुनारको तपाईँले देख्नु भएन, हिँडिरहेको थियो कसले चक्लेट के दिएछ मुखमा हालिरहेको थियो, सत्य धर्म म भन्दैछु, कुनै एआईले बनाएको होइन। अनि त्यो मान्छे त पछाडि छ नि त, ऊ त लमक हात्ती जस्तो लम्किने, ज्यान पनि त्यस्तै रातदलको भीमे जस्तो छ, हाट्टा उट्टा गर्ने, साउथको भिलेन जस्तो देखिन्छ। अनि मुखबाट क्वाप्प निकाल्छ अनि दिन्छ क्या, अनि उसले खान्छ अर्कोले। अनि यस्तो झुर दृश्यहरू पनि हामीले देखेका छौँ। सोभिता गौतम जस्तो पढे लेखा मान्छे त उहाँ सुगासँग भोट माग्दै थिइन्। ए हो, ल हेर्नु भएको छैन एउटा भिडियो त्यो चाहिँ आइरहेको मैले हेरिनँ छ, सुगासँग भोट माग्दै हुनुहुन्छ उहाँ। अब यिनीहरू सुगा, मैना, काग, कोइली, स्याल, ब्वाँसो, फ्याउरो जम्मै सब भोट माग्दै हिँड्छन्। कोही मृग उचाल्ने, कोही मने म्या मलाई भोट दे है भन्ने, काहीँ के गर्ने, यस्ता तमासा यस्ता रमिता, कोही डमीसँग भोट माग्ने, मजाक बनाइरहेछन् यिनीहरूले चुनावलाई। यिनीहरूको स्तरै यही हो। अब शिक्षित मान्छे भनेको छ, उहाँले पहिला आफ्नो सभापतिलाई प्रश्न गर्न सक्नुपर्छ। उहाँले आफ्नो सभापतिसँग के प्रश्न गर्नु पर्थ्यो भने, मेरो प्रिय सभापति रवि लामिछानेजी, आदरणीय सभापति, यो संसद भनेको कानुन निर्माण गर्ने थलो हो, त्यसकारण उहाँले आजभन्दा 3 वर्ष अगाडि यो प्रश्न चाहिँ उहाँको सभापतिलाई पर्थ्यो भन्छु कि 79को चुनावमा। किन त्यो भने त्यतिखेर पोलिटिकल साइन्समा एमए र कानुनमा एलएलबी गरेको कृष्णभक्त पोखरेल चितवनबाट उठ्दै हुनुहुन्थ्यो। जबकि उहाँलाई भलिभाती थाहा छ त्यही चितवनमा रवि लामिछाने प्रवीणता प्रमाणपत्र त पिसिएल +2 पनि नगरेको उम्मेदवार। अनि उहाँले भन्नुपर्थ्यो, सभापतिज्यू यो कानुन निर्माण गर्ने संसदमा तपाईँको आवश्यकता छैन, कृष्णभक्त पोखरेलको ठाउँ छोडिदिनुहोस्, तपाईँ संसदमा उठ्न मिल्दैन। उहाँलाई चाहिँ नभन्ने त्यही मापदण्ड चाहिँ, अनि रेणु अनपढ हुन् भन्दै अनि के भन्दै त्यो कानुन निर्माण गर्ने ठाउँमा म जान्छु भनेर दुनियाँलाई हँसाउने। उहाँ कानुनको कुन चाहिँ विज्ञ हो? त्यसो भए त युवराज सङ्ग्रहालयलाई सबैले ठाउँ छोडिदिनु पर्छ। उहाँ कानुनको पिएचडी हो त। अनि डाक्टर सुरेन्द्र भण्डारी छोडिदिनु पर्छ होइन, युवराज सङ्ग्रहालय छन्, अनि सबै वकिल राखे भइहाल्यो नि। अनि वकिल राखेर पठाए भइगयो। कानुन बनाउन जान्ने मात्रै मान्छेलाई यिनीहरूले जुन भाष्य भनिरहेछ नि, त्यहाँ त अनपढ जाने होइन, त्यहाँ त बोल्न सक्ने मान्छे जाने पढे लेखेका मान्छे जाने, कानुन बनाउन जाने भनिरहेछ नि। तपाईँलाई एउटा भाष्य गलत हो क्या सर, किनभने उनीहरूले यदि कानुन मात्रै बनाउन जाने हो र जनताको रिप्रेजेन्टेसन गर्ने होइन, जनताको दुःख पोख्न जाने होइन भने त सबै कानुन पढेका कानुन व्यवसायलाई लैजाऊ त। कानुन व्यवसायलाई मात्रै सांसद बनाए भइहाल्यो नि त। ए बाबा, एउटा कुरा के हुन्छ भने कानुन निर्माण गर्न कानुन चिले मात्रै जान्दछन् भन्ने होइन, किनभने त्यहाँ दफावार छलफल हुन्छ, विज्ञहरूले मस्यौदा प्रस्तुत गर्छन्, हरेक दलमा फेरि यिनले कानुनी दक्षता। यति कुरा चाहिँ क्लियर भइदिनुपर्छ जनता कि यी हामीले चुनेर पठाएका सांसदहरूले एक अक्षर लेख्ने होइन, अनि कको अक्षर पनि यिनीहरूले लेख्ने होइन। त्यो कानुन कताबाट आउँछ त्यसमा हेर्ने हो, संशोधन गर्ने हो, आफ्नो राय दिने हो, एक अक्षर काट्ने र थप्ने पनि यिनीहरूले गर्ने होइन कि। अब त्यो गर्ने भएको भए त्यो के अरे निजामती ऐनमा कहाँबाट आइपुग्यो? कहाँबाट? त्यो उसको के अरे यो कुलिङ पिरियडको कुलिङ र यिनीहरूले त काट्ने भनेको थिए, कहाँबाट थपियो र तथाले नि यिनीहरूले एक अक्षर पनि लेख्दैन। फेरि यो कुरामा क्लियर हुनु होइन, त्यो त यस्तो मस्यौदा मस्यौदा कहाँ बन्दो रहेछ भने एउटा ल फर्ममा बन्दो रहेछ। क्लियर छ यो कुरा त, मैले ढाँटेको होइन नि त, त्यही सुमना श्रेष्ठले भने नि त। एउटा ल फर्ममा मस्यौदा बन्छ, त्यो मस्यौदा बन्नलाई नै पैसा तिरिन्छ, त्यो मस्यौदा आउँछ कुन देशबाट भन्ने कुरा पनि क्लियरली थाहा होला। त्यस पछाडि गएर त्यो समितिमा छलफल हुन्छ, अनि गएर सदनमा पास हुने र ढ्यापढ्याप गर्ने हो क्या, कसैले एक अक्षर लेख्दैन। होइन, त्यो त के भने जस्तो तपाईँ र मैले कानुन पढौँ नपढौँ, तर कानुनको विषयमा जानकारी राख्न हामी सक्छौँ, फ्रिलान्सर स्टडी गर्छौँ, र धेरैजसो सांसदहरू एक्सपर्टिजम लिएर आएका हुँदैनन्। त्यसो भए त अर्थ विधेयकमा छलफल गर्न त सबै अर्थशास्त्र पढ्नु पऱ्यो नि। सामाजिक सञ्जाल विधेयक जान्छ त्यहाँ, अनि मिडियाको जानकारी त सबैलाई हुँदैन नि। त्यो विषयमा पार्टीले बनाएको एउटा धारणा, विज्ञहरूले बनाएको धारणामा आफूले एउटा खालको धारणा बनाउने हो, त्यसमा संशोधन गर्ने भनेको क्षमताशील मान्छेले हो संशोधन थप्ने। र इन्ट्रेस्टिङ कुरो म तपाईँलाई के भन्छु भने, जस्तो यिनीहरूले यो भनिरहँदा मलाई पञ्चायतकालको सम्झना आयो क्या। पञ्चायतकालमा जोगमेयर श्रेष्ठले भन्नुहुन्थ्यो अरे कि संविधानको धारा भनेपछि सरकार धारा त मेरो गाउँमा पो लानु छ, संविधानको धाराले त काम दिँदैन भन्थे अरे क्या। अनि जोगमेयरको विषयमा अर्को रमाइलो कुरो पनि छ, जोगमेयर र बेलायत पठाएछन् राजाले, अनि 2-3 महिनापछि फर्केर आउँदा राजाले सोधेछन्, जोगमेयर तिमी बेलायत गयौ,
प्रजातन्त्रको जननी जस्तो देश के सिकेर आयो भनेर राजाले भन्दा सरकार बेलायतको त कुरै छोडौँ, त्यहाँ त दुधे बालबालिका पनि फरार र अङ्ग्रेजी बोल्दा रहेछन्, सरकार बच्चैदेखि अङ्ग्रेजी बोल्न सक्दा रहेछन् भनेर। अब बेलायतको मातृभाषा नै अङ्ग्रेजी हो, के बोल्छन् त भनेपछि यहाँनिर मान्छेलाई बेवकुफ बनाउनुको पनि सीमा हुन्छ। मैले तपाईँलाई भनिहालेँ, संसद कानुन निर्माण गर्ने थलो हो, त्यहाँ चाहिँ कानुन चाहिँ जानुपर्छ, त्यहाँ विकास गर्ने एजेन्डा हुँदैन भनेर यो जनतालाई भ्रम पारेका छन्। किन हुँदैन? सांसद विकास कोष अन्तर्गत बजेटहरू गएको छैन, कुनै सांसदले लबिङ गरेर धेरै लान सक्छ, कोहीले लाँदैन। यिनीहरूले यो किन भने रहेछन् थाहा छ? रासोपाबाट जित्ने रवि लामिछानेदेखि स्वर्णिम वाग्लेसम्म अनि विराज भक्त श्रेष्ठदेखि हरेक सांसद, ल समानुपातिकको कुरा छोडिदिनुहोस्, कुनै पनि प्रत्यक्ष जित्ने सांसदले कुनै योजना लगाएको भए के भन्नु, न राप्रपाले लगाएको न रासोपाले। त्यसकारण यिनीहरू जनताको बिचमा मुख देखाउन लायक भएनन्। खालि गफ छुटेर बस्ने, ठुला कुरा गर्ने, गफाष्टकहरूको जवाब। हर्क साम्पाङले भन्नुहुन्छ नि, बोलेर मात्रै हुँदैन हो साथी, हो देश बनाउनु पर्यो, देश बनाउन जागरुक हुनु पर्यो भन्नुहुन्छ नि। हो देश बनाउने जागरुकता छैन। अब काम नगरेपछि अर्को गफ त गर्नै पर्यो, आफ्नो अनुकूलतामा तर्क निर्माण गर्ने क्या। आफूलाई जे कुरो अनुकूल हुन्छ त्यही भ्रम चाहिँ, त्यही भाष्य जनतामा सम्प्रेषण गर्ने। अस्ति त्यो अपिल त्रिपाठीले कति राम्रो प्रश्न गर्नुभयो, त्यो एउटा खत्री केटो रहेछ नि तपाईँहरूकोतिर आएको लाउ रे, तपाईँ चाहिँ त्यहाँको थलो किलो जोडिएको खत्री हुनुभयो। त्यहाँ चाहिँ रनबन डुले पनि दाम्रो चुडालेर आएको एउटा कतातिरको पूर्वतिरको अल्लारे खत्री, त्यहाँ उसलाई एउटा प्रश्न राखिएको थियो, मालपानीको गाडी लिनु अरूले लिँदा चाहिँ त्यही कुरो घुस हुने, भ्रष्टाचार हुने, तपाईँहरूले लिँदा चाहिँ सदाचार हुन्छ भन्ने यही आशयको श्रद्धा होइन। सबै ठाउँमा यो भाष्य निर्माण गर्नु हुँदैन यहाँ उहाँ भनेर भने रहेछन्। एउटा कुरो चाहिँ तपाईँ प्रष्ट हुनुहोस्, यिनीहरू भनेको तपाईँ कल्पना गर्नु न, प्राइमरी इलेक्सनको नाउँमा एमाले वा काङ्ग्रेसले 50,000 होइन 50 रुपियाँ उठाएको भए यिनले कत्रो हङ्गामा गर्थे प्राइमरी इलेक्सनको नाउँमा। ल हेर्नु, यिनीहरूले चाहिँ जति उठाए पनि हुने। अनि प्रणय शमशेरले त त्यही भएर पार्टी छोडेर घृणा गरिरहेका छन्। त्यही भएर त बङ्गलादेशमा शानदार साथ भयो त होइन। ठिकै छ, सुन्नु न, अब बिएनपीले ल्यान्डस्लाइड भिक्ट्री प्रचण्ड बहुमत किन ल्यायो होइन? बङ्गलादेश नेसनलिस्ट पार्टीको रहमान जो शेख हसिना के अरे बेगम खालिदा जियाको छोरा हुन्, बेगम खालिदा जिया, तारिक रहमान, बेगम खालिदा जिया 1991देखि 96सम्म त्यहाँ शेख मुजिबुर रहमानको श्रीमती हो, त्यहाँ स्वतन्त्रता सेनानीको विधवा हो उहाँ, र अस्ति भर्खर अब बित्नुभयो उहाँ 2025मा होइन। उहाँलाई सप्रेसन गरियो, तर त्यहाँ यस्तो म्यासेज दिइयो कि ओहो हो मुक्तिदाता भने त नयाँ जेन्जी हुन्, विद्यार्थीहरू हुन् भनियो। तर यता शेख हसिनाको पनि पार्टी पट्टा साफ, जसलाई नेपालको काङ्ग्रेस जस्तै मानिन्थ्यो, पश्चिमा र भारतले संरक्षण गरे, अहिले पनि उनी एक्जाइलमा भारतमै छिन् शेख हसिना। र यतापट्टि रोक्नै सकिएन बहुमत। उता थाइल्यान्डमा पनि मजै छ, घन्टी बजेछ, फेरि नयाँको सिट धेरै ल्याउन सकेनन्, त्यहाँ पनि बिजोग छ। भनेपछि त्यहाँ नयाँ खोलिएको पिपुल्स पार्टीको कुनै अस्तित्व नै रहेन। जापानको निर्वाचनले पनि देखायो संसारभरि फेरि एकचोटि स्थापित शक्तिप्रतिकै भरोसा जागेर आएको छ। तारिक रहमानको बाउको नाम चाहिँ शेख मुजिबुर रहमान होइन, शेख मुजिबुर चाहिँ शेख हसिनाको चाहिँ हुन् के, उनको चाहिँ जियाउर रहमान हो। सुन्नु न, के अरे हर्क साम्पाङको बारेमा अलिकति कुरा जोड्न चाहे क्या। यहाँ हुन त यो सुरुमा यो कोट महात्मा गान्धीले भनेका रहेछन् कि, मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको छु, फर्स्ट दे इग्नोर यु, देन दे लाफ एट यु, देन दे फाइट यु, देन यु विन भनेका छन् क्या। यो चाहिँ एकचोटि दिनुहोस् त, म फेरि सुनाइदिन्छु। म नै पढेर सुनाउँछु। यसलाई अरूले चाहिँ अब अन्य व्यक्तिहरूले भनेको भनेर, फर्स्ट दे इग्नोर यु, देन दे लाफ एट यु, देन दे फाइट यु, देन यु विन। अर्थात् पहिला तिमीलाई इग्नोर गर्नेछन्, व्यवस्था गर्नेछन् उनीहरूले, त्यसपछि तिमीप्रति हाँस्नेछन्, त्यसपछि उनीहरूले तिमीसँग लड्नेछन्, भिड्नेछन्, र अन्त्यमा तिम्रो विजय हुनेछ। हर्क साम्पाङलाई सुरुमा सबैले इग्नोर गरे, महात्मा गान्धीले ठिक भने। हर्क साम्पाङलाई सुरुमा सबैले इग्नोर गरे, यसले के गर्न सक्छ पार्टी बनाएर, यसको के हुन्छ र भन्ने सोचे। हामी जस्ता मान्छेहरूले पनि इग्नोर गऱ्यौँ सुरुमा, म आफैले इग्नोर गरेँ। त्यस पछाडि मान्छेहरूले बिस्तारै उनलाई नोटिस गर्न थाले होइन, केही होला कि भनेर उसको प्रशंसा नगरें, तर उसलाई नोटिस गर्न थाले। अब अहिले तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा
हर्कले 50 लाख ल्याएर 3 लाखको मात्रै मूर्ति राख्यो अरे, हर्कले बनाएको चाहिँ गीत चाहिँ बजाउनु पर्ने भयो। फाइटको चरण आयो। श्रम संस्कृतिको पार्कमा त्यहाँ लफडा अर्को छ, त्यहाँ लफडा अर्को छ, भ्रष्टाचारको कुरा निकालेको छ। अब फाइटको चरण आयो भने पछाडि हर्कको जितको चरण पनि आएछ है। हो, यही भन्दैछु। पराजय कहिले पनि महसुस गर्नु हुँदैन एउटा योद्धाले। मैले भनिहालेँ सुरुमा यो त आइरे गइरे भइरे नत्थु खैरे हो भनेर इग्नोर गर्छन्। यो त केटाकेटी आयो गोलीले चलायो मट्याङ्ग्राको सत्यानाश टाइपको, यस्तालाई के भाउ दिनु भन्छन्। जब उसको स्पेस समाजमा उसको सामाजिक स्पियर्समा फेनामेनममा उसको स्वीकार्यता बढ्दै जान्छ, त्यसपछि उनीहरू हाँस्न थाल्छन्। होइन यो त भेलुबाजे जस्तै हो नि, यो केही पनि छैन अस्तित्व हैसियत भन्छन्, हा गर्छन्, ट्रोल बनाउँछन्। अब त्यतिले पनि भएन, जनतामा ऊ स्थापित हुँदै गयो, जरा गाड्दै गयो, डाउन टु अर्थ इमेज बनाएपछि अब मान्छे सिरियस हुन्छन्। ओहो अब यो इग्नोर गरेर हुँदैन, हामीले मामुली बाँदर सम्झेर छाडेको यो मानिस यो शक्तिले कुनै दिन महाबली हनुमानले जस्तै हाम्रो लङ्कामा आगो दहन गर्नेछ भनेर उसलाई सप्रेसन गर्न सुरु गर्छन्, उसलाई उससँग फाइट गर्छन्। अहिले फाइटको चरणमा हुनुहुन्छ, हाँस्ने चरण पनि सिद्धिसक्यो। अन्ततगतवा जब तपाईँले त्यो गलत प्रवृत्तिलाई जित्नुहुन्छ नि, त्यसपछि तपाईँ महाविजेता, जो जिता वही सिकन्दर, अलेक्जेन्डर दी ग्रेट जस्तै हुनुहुन्छ। संसारमा धेरैको लागि यो भएको छ। माओ सेतुङले त्यही भएर भन्नुभएको छ नि, प्रतिक्रियावादीहरू पहिला तपाईँलाई हाँसोमा उडाउँछन्, दमन गर्छन्, अनि उनीहरू फेरि तपाईँसँग ठोक्किन्छन्, फेरि तपाईँलाई अन्डर एस्टिमेट गर्छन्, अन्ततः तपाईँलाई नेता मान्छन् भनेको मतलब यो दृश्य देखिएको छ। हर्क साम्पाङले त्यही गर्दै हर्क साम्पाङ भोट माग्दै जाँदाखेरि उनकै एउटा भान्जा पर्ने के तामाङले चाहिँ प्रश्न गरेछन् क्या, श्रम गरेर मात्रै बन्छ देश, श्रम गरेर मात्रै बन्छ देश भनेका छन् क्या। अब आइटी खोइ, इनोभेसन खोइ, यो खोइ त्यो खोइ भनेका छन् क्या। आइटी इनोभेसनमा हुने पनि त्यो श्रम नै हो, तर नेपालमा बन्छ चाहिँ के त, बनेको चाहिँ के छ त? होइन श्रम सहितको उत्पादन चाहिँ के हुन्छ त? उत्पादन चाहिँ के हुन्छ त? अब यहाँ हेर्नुहोस् है, एउटा भाष्य के निर्माण गर्न खोजेको छ भने ढुङ्गा बोकेर देश बन्छ भनेको छ क्या। ढुङ्गा बोकेर देश बन्छ भनेर मान्छेहरूलाई यति खिल्ली उडाएका छन्, यिनीहरूले यति धेरै हँसाए नि। अहिले त त्यो स्थापित हुँदै गयो। अस्ट्रेलिया बस्ने एकजना रानी दिदी भन्ने हुनुहुँदो रहेछ, उहाँले पनि राम्रोसँग भन्नुभयो, त्यो ढुङ्गा बोक्नेको परिभाषा निकै राम्रोसँग व्याख्या उहाँले गर्नुभएको छ क्या। केही इक्जाम्पल पनि दिनुभएको छ, तपाईँले फुर्सद पाउनुभयो भने हेर्नु होला। चर्खा आन्दोलनले, महात्मा गान्धीको चर्खा आन्दोलनले विशाल रूप लिँदाखेरि बेलायतीहरू भारत छोडेर भाग्न सम्भव भयो। अनि ढुङ्गा आन्दोलनले चाहिँ ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर चाहिँ हामी आन्दोलन गरौँ भन्दाखेरि अनि ढुङ्गा आन्दोलनको एउटा प्रतीकात्मक स्वरूपले चाहिँ यहाँ विकासको मोडल लिन सक्दैन। सही हो। यहाँ त इन्स्ट्यान्ट मान्छेलाई के चाहिएको छ भने ललिपप चाहिएको छ। इन्स्ट्यान्ट ललिपपले त केही हुनेवाला छैन यो देश। होइन, इन्फ्रास्ट्रक्चर बिल्डिङको लागि केवल प्रविधि भएर रोबोट भएर हुँदैन, त्यसको लागि मानव दिमाग, मानव सिप, मानव संसाधन। झन् हाम्रो जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा महँगो प्रविधिलाई खरिद गर्न सकिँदैन र जनस्तरमा गरिने उत्कृष्ट श्रम र प्रविधिलाई फ्युजन गरेर संस्कृतिसम्म पुर्याएर लेटेस्ट टेक्नोलोजी। होइन, त्यो सबैको लागि पनि ढुङ्गा चाहिन्छ। ढुङ्गा बोक्नै पर्छ अथवा नबोके पनि अरू केही माध्यमले बोक्नै पर्छ। तर सोच्नुहोस् त, चर्खा आन्दोलनबाट चाहिँ बेलायतीहरू भाग्छन् भन्ने कसैले सोचेको थियो होला? महात्मा गान्धीसँग कतिजना मान्छे हाँस्यो होला सुरुमा? सही कुरा। त्यो भएर हुन त अहिले एप्स्टिन फाइलसँग जोडिएका छन्। त्यो के अरे ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने महान वैज्ञानिक स्टिफेन हकिङ्स, होइन? पढ्नुभयो एप्स्टिन फाइल्सको बारेमा? पढेँ मैले, त्यो पनि रोचक छ। नेपाल कनेक्सन पनि भनिएको छ। संसारभरका मान्छेहरू होइन कसरी चरिनाङ्गो भयो हेर्नुहोस् त। मार्क जुकरबर्ग होइन, तपाईँको यो एलन मस्क समेत एप्स्टिनको म्यानहट्टनको बङ्गलोमा चाहिँ डिनर गर्न पुगेका रहेछन् होइन। एप्स्टिनको तपाईँको आइल्यान्डमा चाहिँ प्राइभेट आइल्यान्डमा कहिले चाहिँ वाइल्डेस्ट पार्टी हुन्छ भनेर उनीहरूले इमेल गरेका रहेछन् होइन। कसरी संसारभरका एलिटहरूले चाहिँ संसारभरका एलिटहरू चाहिँ कति धेरै करप्ट, कति धेरै अपराधिक सोचका हुँदो रहेछन् के। फाइलले धेरैको चेहरा उदाङ्गो बनायो। तपाईँले भने जस्तो मल्टिबिलियनियर एलन मस्कदेखि लिएर बिल गेट्ससम्म, बिल गेट्सको डोनाल्ड ट्रम्प होइन, उनी मिलिनियर पनि हुन्, प्लस त्यसपछि तपाईँको शक्तिशाली राष्ट्रपति पनि हुन् उनी। अनि त्यसपछि भारतको मोदीसम्म कता कता कनेक्सन आएको भन्ने कुरा आएको छ। मोदीको त नाम मात्रै मेन्सन भएको कुरा हो, डाइरेक्ट उनीसँग कनेक्सन भएको छैन। तर अनिल अम्बानीसँग त डाइरेक्ट भेटै भएको कुरा छ होइन। अनिल अम्बानी, नेपालको सीता गुरुङ भन्ने एकजना कसको नामै मेन्सन गर्दै आएको छ। सीता गुरुङ त त्यहाँ कामको लागि, डोमेस्टिक वर्करको लागि त्यो रहेछ। मैले हेरेँ त्यो सबै फाइलहरू होइन, त्यो कुनै त्यस्तो ठुलो मेन्सन छैन नेपालको बारेमा।
तर जो संसार यसरी नाङ्गियो नि संसारका एलिटहरू हेर्नुहोस् त प्रिन्स एन्ड्रुको ताल हेर्नुहोस् त अहिले एकजना सर्भाइभरले एन्ड्रुको चाहिँ बङ्गलोमा छानबिन गरेर तपाईँको डकुमेन्टहरू खोज्नको लागि आग्रह गरेकी छिन् भनेपछि यो ढङ्गको विचित्रको जुन कथाहरू अहिले बाहिरिएको छ हामी एउटा प्रसङ्गमा थियौँ भन्नाले जसरी संसारका भिभिआइपीहरूको चेहरा चाइल्डलाई कसरी एब्युज गर्छन् कसरी सेक्सुअल हेरेसमेन्ट गर्छन् कसरी उनीहरूले अनि मानव अधिकारको कुरा चाहिँ यिनीहरूले गर्छन् क्या त्यो ट्रम्पले मानव अधिकारको कुरा गर्नु मिल्छ त्यो त आफ्टर के अरे उसमा अन्डरस्ट्यान्डिङ पावरमा नोम चोम्स्कीले नोम चोम्स्की नै तपाईँको उसँग के भन्छ जेफ्री एप्स्टिनसँग एउटै जहाजमा यात्रा गरेको फोटो आएको छ क्या भनेपछि हेर्नुहोस् कति पतित हुँदो रहेछन् मान्छेहरू त्यस्तो ल्याङ्ग्विस्टिक संसारले कल आएको संसारमा कल आएको एउटा नोन सेक्स अफेन्डर एउटा नोन सेक्स अफेन्डर हेर्नुहोस् है कन्भिक्टेड सेक्स अफेन्डर त्यसमाथि तपाईँको ट्राफिकर ह्युमन ट्राफिकर त्यसमाथि पछि गएर त उनी गिल्टी नै भएको त्यस्तो मान्छेसँग पनि एउटा दार्शनिक भनिएका व्यक्तिहरूको पनि साँठगाँठ होइन फिलोसोफर साइन्टिस्ट एकाडेमिसियन संसारका रेनाउन्स पोलिटिसियनहरू अनि मल्टिबिलिनियर फिल्म स्टार सबै जोडिएका छन् र सबैको चेहराको प्लास्टिक सर्जरी उत्रिएको अवस्था छ हामीले नाम जति पनि लियौँ चाहे अन्डरस्ट्यान्डिङ पावर लेख्ने नोम चोम्स्की होस् चाहे मल्टिबिलिनियर एलन मस्क होस् अहिले संसारको सबभन्दा धनी चाहे बिल गेट्स होस् कुनै समयको धनी चाहे डोनाल्ड ट्रम्प होस् चाहे स्टेफेन हकिङ होस् चाहे जोसुकै त्यसमा स्टेफेन फाइलसँग जोडिएको कुरा आएको छ र मैले अघि त्यो ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने स्टेफेन हकिङ्सको प्रसङ्ग किन ल्याएको भने हकिङ्स चाहिँ कतै भनेका रहेछन् क्या सर संसारमा हामीले यति चमत्कारिक विकास गऱ्यौँ भनेर छाती पिट्छौँ तर पानी चाहिँ मानव निर्मित बनाउन सकिँदैन चामल बनाउन सकिँदैन किनभने धरतीमा डिपेन्ड हुनु पऱ्यो नि पानीको लागि त अरूको विकल्प हुन्छ ऊर्जाको पनि विकल्प छ तर प्योर ड्रिङ्किङ वाटर त धरतीले नदिएसम्म त मान्छेले अहिलेसम्म बनाउन सकेन नि ढुङ्गा मान्छेले बनायो कृत्रिम ढुङ्गा ल भन्नु त कृत्रिम माटो बनायो माटोको लागि त माटैमा निर्भर हुनु पर्यो नि नेपालका डाँडा पाखा जम्मै सकिसके त्यही माटोको लागि त्यही ढुङ्गाको लागि बगरहरू जम्मै खोतलिसके गिटीको लागि भन्नाले मान्छेले आफ्नो औकात बरकत हैसियत अनुसार जे डिस्कभर गर्यो जे इनोभेसन गर्यो जे एक्सप्लोर गर्यो ती चिज भनेको प्रकृति प्रदत्त छ र प्रकृतिमा डिपेन्ड भएर श्रमद्वारा नै इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ यो माओ त्से-तुङले त्यतिखेर चिनिया पुनर्निर्माण गर्दाखेरि पनि मान्छे हाँस्थे क्या ओहो यसरी हुन्छ किनभने अमेरिकामा प्रविधिको विकास भइसकेको थियो युरोप म्यासिभ विकासको चरणमा औद्योगिकरणको औद्योगिक क्रान्तिको दिशामा अगाडि बढिरहेको बेला यिनले के गर्छन् यो पाषाण युग ढुङ्गे युगको स्टोन एजको कुरा गरिरहेछन् भन्थे आखिर इन्फ्रास्ट्रक्चर त बनाए त्यसकारण आज पनि त्यसो भए मान्छेले यस्तो प्रविधि आविष्कार गरून् न दुःखै नहोस् ट्रेडमिलमा दौडिनै नपरोस् एउटा मेसिन चट्ट घुमाएपछि फुमन्तरकी बाछा सहीमा बोसो आफसे आफ घट्छ घट्दैन अहिले त त्यस्तो नि ल्याउन खोजेको छन् त्यो पुरै भित्र छिराएर घोचेर अनि त्यो त्यसको साइड इफेक्ट वान लेयर अफ फ्याटलाई चाहिँ पुरै तपाईँको त्यसको साइड इफेक्ट त बिहोर्नु पर्छ हुन्छ नि अब भित्र त्यो घोचेपछि घाउ हुँदैन भने यहाँ फेसमा पनि तपाईँको लाइपोसक्सन गर्ने रहेछ कि त्यो यत्रो सुइरो हुँदो रहेछ यत्रो लामो रड अनि त्यो रड यसरी ठ्याक्कै यो घाँटीबाट हेर्नुहोस् त त्यो यति डेन्जरस तरिकाले छिराउने अनि त्यहाँ त्यो फ्याट पगाल्ने त्यो कहीँ आर्टिफिसियल अब यो कुरा प्रसङ्ग कतिको प्रासङ्गिक हुन्छ अहिले संसारमा जति पनि सुपर मोडलहरू छन् राम्रा नायिका अथवा नायिका जस्तै देखिने चक्करमा लागेका सुन्दरीहरूले यो आफ्नो हिप पुट्ठा ठुलो बनाउन शरीरका विभिन्न भागबाट अङ्ग काटेर यहाँ जोड्दा रहेछन् र त्यो कारणले त्यसलाई चाहिँ ब्राजिलियन बट लिफ्ट भन्दो रहेछ हो त्यो कारणले बट लिफ्ट भन्दो रहेछ हो त्यो कारणले प्रत्येक वर्ष त्यो जोखिम कस्तो रहेछ भने 25 जना मध्ये 1 जना मर्दो रहेछ हो त हेर्नु भएछ तपाईँले त्यो भिडियो हो मैले ध्रुव राठीको हेरेको थिएँ होइन 25 जना मध्ये 1 जना मर्छ भन्ने थाहा छ त्यो 25 मा आफू परिएला भन्ने जोखिम मोलेर पनि मान्छे बरु मर्न तयार पुट्ठा बढाउन तयार छन् भनेपछि मान्छेको पागलपनको सीमा हुँदैन मैले त्यो अस्ति हेर्दै थिएँ अर्को पागलपन मान्छे गरिबी भोकमा मरेका छन् अनिल अम्बानीको ऋण तिर्न नसकेर भाइ छटपटिया छ मुकेश अम्बानी आफ्नो अत्यन्तै कसैले तेरो छोरो राम्रो छैन भनेछ संसारको सबभन्दा राम्रो मान्छे ल्याएर मेरो छोरोको बिहेमा नचाउँछु भनेर त्यो इगोले गर्दा हजारौँ करोड खर्च गरे
भारतमा एउटा बस्तीको गरिबी दूर हुन्थ्यो, एउटा श्रम बस्तीमा नयाँ बस्ती बन्थ्यो, अपार्टमेन्ट बन्थ्यो, तर त्यतातिर ध्यान छैन। अहिले संसारका पागल मल्टिमिलियनियरहरू कहाँ ध्यान गरिरहेछन् थाहा छ? कोही एलन मस्कको घडेरी प्रोजेक्टमा छन्, मङ्गल ग्रहमा चन्द्रमामा घडेरी लिने, कोहीको के रफू चक्कर रहेछ भने त्यो 1912मा संसारको सबभन्दा ठुलो जहाज रहस्यमय तरिकाले टाइटेनिक डुब्यो नि। इन्ट्रेस्टिङ कुरो के छ भने त्योभन्दा 15 वर्ष अगाडि नै एउटा उपन्यासकारले टाइटेनिक नामक जहाजको परिकल्पना गरेर त्यो जहाज त्यही आइसबर्गमा ठोकिएर धुजा हुन्छ भनेर लेखाएको रहेछ। हो, त्यो 1912मा डुबेको सबभन्दा सम्भ्रान्त एलिट जहाज, सबभन्दा सोफिस्टिकेटेड जहाज, जुन 5 किलोमिटर मुनि छ अरे त्यो समुद्रको मुनि, त्यहाँ चाहिँ तपाईँको सबमरिनबाट गएर करोडौँ लाग्ने रहेछ, फेरि ज्यानको जोखिम हुने रहेछ। त्यो हेर्न, त्यो मलवा भन्छ हिन्दीमा, त्यसका टुटेफुटेका चिजहरू हेर्न त्यहाँ जाँदो रहेछ, त्यसको भग्नावशेष हेर्नको लागि। भग्नावशेष मानिसको आफ्नो सोख हो, तर धरातली यथार्थ के हो भने हामी त्यो यथार्थबाट धेरै पर छौँ। हामीले त धेरै प्रगति गर्नु छ देशको, र देशको प्रगति चाहिँ हामीले तपाईँको जराबाट गर्नुपर्छ, त्यो तल पिँधबाट गर्नुपर्छ क्या। पहिला फाउन्डेसनबाटै गर्नुपर्छ र त्यो फाउन्डेसन विकास चाहिँ केही हुँदैन। विकासको फाउन्डेसन तपाईँ धरहरा बनाउनुहोस्, पुल बनाउनुहोस्, रोड बनाउनुहोस्, हरेक विकासको फाउन्डेसन ढुङ्गाबाटै सुरु हुन्छ कि। होइन, यो हिप्पी जेनेरेसन काठमाडौँमा आयो नि, यो हरे राम हरे कृष्ण भन्ने फिल्मबाट त्यो हिप्पी जेनेरेसनलाई नेपालमै सुटिङ गराएको रहेछ देवानन्दको। त्यसमा सस्ता वाइदा रहमान को छन् त्यसमा, जिटा तमानहरू हो। त्यतिखेर चाहिँ देवानन्दले भन्थे अरे के, ठमेल गए उनी, चारैतिर घुमे। नेपालीहरू एउटा कुरामा साह्रै सिपालु रहेछन्, हिप्पीहरू अथवा पश्चिमाको फ्यासन चाहिँ तुरुन्तै नक्कल गर्छन्। त्यतिखेर च्यातिएको जिन्स लगाउने, गाजासाजा तान्ने थियो नि त, होइन, त्यो झोचेका गल्लीमा बसेर। तर उनीहरू कसरी डिस्कभर गर्छन्, उनीहरू कसरी असाधारण विकास गर्छन्, उनीहरूको मानसिकता कसरी विकसित भएको छ भन्ने कुरो चाहिँ हेर्दैनन्। एलन ग्रिन्सबर्गले माई म्याडनेस इज डियर टु मी भने, मेरो पागलपन मलाई प्रिय छ भने। मान्छे उनी जस्तै गाँजा तानेर पागल हुन लाए, तर उनले त्यो भनिरहँदा राम्रो साहित्य पनि लेख्थे नि, त्यसको चाहिँ कपी गरेनन्। एउटा अन्तिम कुरा के छ भने, जसले जति हल्ला गरे पनि रवि लामिछाने र बालेन शाह भाग्य विधाता हुन्, देवदूत हुन्, तिलस्मी नायक हुन् भनेर भ्रम छरेका छन् नि, यो भ्रमको रङ्गीन मायाजालबाट मुक्त हुन मलाई लाग्छ यो चुनावै काफी छ। तर चुनाव नहोस् भन्ने हाम्रो चाहिँ कामना छ, किनभने यो चुनाव टरोस्, टर्न सक्ने सम्भावना देखिँदैन। किनभने यस्तो संसद बनाउन चाहन्छन् जहाँ चाहिँ केटाकेटी अथवा विवेक नभएका, विवेक भए पनि स्वर्णिम वाग्ले वा बाबुराम जस्तै विवेक बन्धक राख्न चाहने मान्छेको भरिभराउ हुनेछ। बालेन जस्ता वा गगन थापा जस्तो आत्मा नै बेचिसकेका पश्चिमा दलालहरूले सत्ता सम्हालेर बाबुराम भट्टराई जस्तो मान्छेलाई शीतल निवासमा राष्ट्रपतिको कुर्सीमा राखेर अनि त्यसपछि देशलाई किस्ता किस्तामा युक्रेन वा सिक्किम जस्तो बनाउन खोजिनेछ। तपाईँलाई सुरुमा मैले एउटा कुरा भनेको थिएँ नि, याद छ? बालेन शाहले अब राजनीतिमा स्टेप इन गरे, जसरी प्रचण्डलाई 17,000को हत्यारा बनायो नि, यो 76 जनाको हत्यारा बालेन शाहलाई नै जिम्मा लगाउँछन् है। 76 जनाको हत्याको जिम्मा बालेन शाहलाई जिम्मा लगाउँछन् भनेको थिएँ। अहिले त अस्ति सौरभले त्यही कुरा बोल्नुभएछ, स्वामित्व त लिएर लगायो नि त। पहिला ज्योति मगरले त्यही भनिन् होइन, 17,000को हत्याको जिम्मा यदि आन्दोलनरत पक्ष तत्कालीन माओवादी लिनुपर्छ भने 76 जनाको हत्याको जिम्मेवारी पनि तिमीले लिनुपर्छ भनेर लिइसके त। रवि लामिछाने उनीहरूले त लिएकै छन्, त्यो त नजानेर गरेको हो सेन्टिमेन्ट बटुल्नलाई, तर भविष्यमा चाहिँ उनीहरूलाई त्यो लगाउने नै छन् क्या बालेनलाई। होइन, तपाईँलाई एउटा कुरो भन्छु, 76 जनाको हत्यारा को भन्दा बालेन शाह भन्छन् क्या अब बिस्तारै। होइन, यो त जस्तो भारतमा यहाँ नाम नलिउँ, एउटा मल्टिमिलियनियरको छोराले नाबालिका रेप गर्यो, त्यो नाबालिकाको मृत्यु हो। भरे सुकुम्बासी बस्तीमा गए, एउटा मान्छे किनेपछि उसले त्यो स्वीकार्यो मैले गरेको भनेर, ऊ जेलमा गयो। स्वीकारेपछि पुग्यो के कानुनलाई, उसले गरे होस् वा नहोस्, तर यिनीहरूले त गरेको पनि हुन्, फेरि जेल तोडेकै हो। नक्कली पत्र, गृह सचिवको नक्कली कीर्ति पत्रको आधारमा बाहिर आएको हुनाले हास्यास्पद कुरा के भने त्यही रवि लामिछानेको नक्खु जेल विद्रोह गरेर आएकै बालेन शाहको घर चोरेर कति मान्छेको हत्या गर्यो।
जेल तोड्ने जेल फोड्ने आगो लगाउने ध्वंस गर्ने विध्वंस गर्ने सिंहदरबार जलाउने BICC जलाउने यी सब कुराहरू त अहिले छर्लङ्गै देखिया छ भिडियो छ अडियो छ बोलेका कुरा छ अमरेश सिंहले ल है गर केटा हो गरिहाल भनेर हराएकै हो हुन्छ हजुर भनेर स्ट्याटस लेखेकै हो यिनीहरूले गरेकै हो गरेको कुरा हो भने सिद्धि गोली हस् भोलि पर्छन् थ्याङ्क यू